विचार मन नपराउन सक्छ। अब यहाँ अहिले भर्खर एउटा कार्यक्रममा डान्स देखाएर जानुभयो, डान्स त ठिकै छ करिश्मा दिदीको, त्यो डान्स भन्दा पनि लुगा चाहिँ कति छिटो फेरिनौ तिमीले एकैछिनमा, यहाँ त्यो मान्छे चाहिँ भेटाइदेऊ न, कति छिटो फेर्यो लुगा, लुगा पनि आमामा कुखुरा छोप्ने जस्तो थियो त, झ्याप्पै कुखुरा छोप्ने खालको नि आमा, त्यो लुगा पनि त्यति स्पिड फेर्ने भनेपछि त यिनले त गिनिज बुकमा नाम लेख्छ नि, क्या हो स्पिड लुगा फेर्नेमा। अब यहाँ आज अवार्डको कार्यक्रम हो, अवार्डको कार्यक्रम भनेको स्पेसियली चलचित्र नेपाल चलचित्र कलाकार सङ्घले गरेको, म पनि कलाकार सङ्घको साधारण सदस्य, अलिकति मेरो त हेर्नु अरूको माग्ने बुढो मेरो दिने बुढो, म खुट्टामा ढोकेर धन्यवाद हजुरले गर्दा म यहाँ छु भन्छु, मेरै भान्जोले पार्टीमा गरेर है माग्ने भन्यो नि सिधे, मलाई त साह्रै डर भयो, राजेश हमाल देखाउने भने यो राजेश हमालको फाइट चाहिँ राम्रो छ है भन्छ, ल मैले उनलाई थपक्क राखेर एउटा के ब्रिफिङ दिएँ भने, बाबु टिभीमा आउने जति मामाका साथी मामाले मानेको मान्छे सबैजना मामा, राजेश हमाल मामा, दिलीप रायमाझी मामा, माग्ने बुढा मामा, सबै मामा भनेको त एक दिन त केटोल डुबायो के भन्छ भनेको त मामा मामा हजुर यो शाहरुख खान मामा चाहिँ कहाँ बस्नुहुन्छ टिभीमा देखायो त्यो सबै मामा भनेपछि त आमा, म खासै त्यति धेरै पढेको छुइनँ तर मेरो अलिकति मार्कसिटको विषयमा भन्छु, सानोमा स्कुल पढ्नु गएको, मेरो मार्क्स आयो मार्कसिट आयो आमाले देखेछ चर बाउलाई गरेर हेर्नु यहाँ छोरो बोगटीका छोराले 900% ल्याए, हाम्रो छोरोको के हो हेर्नु त 900 लिएर आयो बोगटीको छोरोले, हाम्रो छोरोको छैन, हाम्रो छोरोको 900 एक चाहिँ कहाँ गयो त बोगटीको छोरोको, त्यही एक चाहिँ हाम्रो छोरोले ल्यायो, एक ल्याएर पनि एक प्रति घमण्ड नभएको केटो भयो, एक भनेको सानो कुरो भयो हजुर, जिरो पछि एक आउँछ, जिरो त ल्याएको होइन नि त एक ल्याएको, अझ भन्दा भनेको जस्तो हुन्छ, म प्राय गरेर स्कुल नजाने मान्छेहरू बाउले गर्दा हो, फेरि बाउले के भन्यो भने छोरा घरिघरि एउटै ठाउँमा गइरहेको भने इज्जत कम हुन्छ त्यही भएर स्कुलै नजाने मान्छे, वर्षमा एकचोटि जाने रिजल्ट लिन्छ त्यो पनि छैन के हेर्नु हेर्नुहोस् भन्दा भनेको जस्तो हुन्छ है तपाईँहरूलाई। मलाई एकजनाले तपाईँ त बलिउड फिल्ममा खेलेर आउनुभयो हिन्दी फिल्म तपाईँलाई कस्तो लाग्यो, हिन्दी फिल्म र नेपाली फिल्ममा के फरक छ, किन नेपाली फिल्म हिन्दी फिल्म जतिको हुँदैन, तपाईँले के विचार गर्नुभयो, मैले राम्रो विचार गरेँ, मा कसम भन्दा भनेको जस्तो हुन्छ, नेपालको निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस् हलिउडको भन्दा राम्रो सिनेमा भन्छ, तर के गर्नु हाम्रो निर्देशकहरूलाई त विचार उस्तै पर्दा त प्याज बोकेर आउँदै गरेको हुन्छ स्पोर्टको लागि, उस्तै पर्दा त नि सर भोलि चाहिँ बिहेको सिन छ कि भन्छ प्रोडक्सन म्यानेजरले डाइरेक्टर साहबलाई हल्का घुमाएर, त्यो म्याडमसँगको बिहेको साडीको ड्रेस चाहिँ हजुरले ल्याउनु पर्ला म्याडमको, बिचरा डाइरेक्टर साहब त बाबुजूको ड्रेस चेपेर पाउँदै गरेको हुन्छ, त्यो त भयो भयो कि प्रोडक्सन म्यानेजरले साइडबाट आएर यस्तो भन्छ सर तपाईँको जुत्ता राम्रो रहेछ हिरोलाई एकछिन दिनु पर्ला नि, मा कसम हाम्रो निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, नेपालको निर्देशकले इन्डियाको मात्रै होइन हलिउडको भन्दा पनि बेस्ट सिनेमा बनाउँछ, यदि ठिक लाग्यो भने ताली बजाउनुपर्छ, होइन भने गाली गर्नुपर्छ, थ्याङ्क यू भेरी मच। अब यसै गरी म यहाँ केही कुरो भन्न चाहन्छु, भन्दा भन्दै हेलो हेलो एक्सक्युज मी कति धेरै के तपाईँ कसले बोलायो तपाईँलाई यहाँ, मलाई त यहाँ कलाकार सङ्घले बोलाएर एकछिन हँसाउनु भनेको, तपाईँलाई चाहिँ कसले यहाँ के गर्नु बोलाएको, एकजना विल्सन विक्रम राई भन्ने हुनुहुन्छ अरे, उहाँले धेरै लामो बोल्नुहुन्छ अरे भनेर उहाँको कुरालाई काट्नलाई चाहिँ मलाई बोलाउनु भएको, र म छुति गुरुङ सबैजनालाई नमन गर्न चाहन्छु यो कार्यक्रममा आउनु भएको छ, नेपाल आइस प्रेजेन्ट गर्दछ सेकेन्ड फार्म अवार्ड, र पक्कै पनि हाम्रो अफिसियली अब हाम्रो क्याटेगोरीतर्फ हामी जान चाहन्छौँ, किनभने धेरै वेट गरिसक्नुमा चाहिँ यहाँले हाम्रो माननीय मन्त्रीज्यू अनि हाम्रो विशिष्ट सम्मानीय सबैजना हाम्रो जो आदरणीय हाम्रो गेस्टहरू हुनुहुन्छ उहाँलाई फेरि पनि वेलकम गर्दै म अनुमति लिन चाहन्छु कार्यक्रमलाई अगाडि बढाउने, म छुल्थे अनुमति छ होइन हजुर, हात यस्तो अगाडि अगाडि बढाइदियो भने हामी पनि अगाडि बढ्छौँ भन्ने कुरो हाम्रो आजको यो फान सेकेन्ड फान अवार्डको फर्स्ट क्याटेगोरी रहेको छ।